Hello, everyone. So, आज होइन लर्निङ चाहिँ के हुन्छ आज भनेदेखि पर्सिदेखि मन्डेदेखि चाहिँ पोसिबली म लाइभ बस्छु सधैँ एभ्री लन्डन सेसन अर एभ्री न्युयोर्क सेसन न्युयोर्क सेसन होइन किनभने देन आइ एम गन टक अबाउट दिस थिङ के सोचिरहेको छु भनेदेखि लाइक 15 मिनट टाइम फ्रेम भेरी स्ट्रङ कन्फर्मेसन टाइम फ्रेम हो होइन बट वाट इफ आई टेक कन्फर्मेसन्स अन 5 मिनट टाइम फ्रेम त्यो पनि मेरो दिमागमा आइरहेको छ क्या भन्नाले आइएम थिङ्किङ अफ द्याट क्या बेसिकली मैले सोचेको चाहिँ 1 मिनट कन्फर्मेसनमै हेरौँ भन्ने लागिरहेको थियो होइन बट पछि सोचेँ मैले होइन 1 मिनट भनेको त त्यसमा त लास्टै हाफ हजार मुभ्स आउँछ जस्तो लाग्यो कि 1 मिनटमा भन्नाले हाई लोज इज नेग्लेक्ट चाहिँ गर्छ जस्तो फिल भयो मलाई अनि आई थिङ्क 1 मिनट चाहिँ अलिकति धेरै नै लोवर टाइम फ्रेम भयो जस्तो फिल भयो मलाई त्यही भएर आई विल मुभ डाउन टु 5 मिनट होइन द्याट वुड बी द बेस्ट आइडिया आई थिङ्क अनि लेट्स टु विकली रिक्याप विकली जस्तै रिक्याप भन्नाले हामीले हेर्ने भनेको जस्ट क्यान्डल्स कता मुभ गर्छ भन्ने त्यही मात्रै त हो नि होइन मन्डे हामीले हेर्ने भनेको बस त्यो 5 मिनट हेर्दाखेरि चाहिँ मैले चाहिँ किन 5 मिनट हेर्ने भनेर चुज गर्न खोजेको भनेदेखि वेन आई गेट कन्फर्मेसन आई विल एक्जिक्युट अनि त्यसपछि त्यो चार्टमा धेरै बेर बस्नु पर्दैन भनेर मलाई त्यो कुराले चाहिँ हो क्या किनभने आई अल्सो हेभ माई पर्सनल लाइफ नि त आई कान्ट जस्ट डिप्लोय अल माई टाइम इन्टु चार्ट्स अल डे एभ्री डे आई कान्ट नि त त्यो गर्नु पनि हुँदैन किनभने यु सुड अलवेज थिङ्क अबाउट योर लाइफ एज वेल क्या यो लाइफ होइन नि त हाम्रो लागि त दिस इज नट द लाइफ वी वान्ट एक्चुअली भन्नुपर्दा हामीलाई त्यसबाट पैसा जेनेरेट गरेर अनि त्यो पैसाले चाहिँ वी वान्ट टु लिभ आवर लाइफ नि त सो त्यो भन्दै गर्दा 5 मिनट कन्फर्मेसन हेर्ने हो वेयर इज द क्लिन रेन्ज and we just anticipate where the higher time frame candles can go. Okay, that's all what trading is. If you want to simplify कस्तो हुन्छ भनेदेखि लाइक अब म आएँ कुन सेसनमा लन्डन ओपनमा होइन लन्डन ओपन फर्स्टमा हामीले मार्क गर्ने भनेको जोन्स एन्ड रेन्जेसै हो होइन यहाँ एउटा रेजिस्टेन्स छ अनि यहाँबाट बााउन्स ब्याक गर्न आयो भने यहाँ सपोर्ट छ होइन त अब यो पोइन्टमा हामीले के कता क्लिन रेन्ज छ यहाँ माथि क्लिन रेन्ज छ यसको मुनि क्लोजिङ बियरिस क्लोजिङ दियो भने क्लिन रेन्ज छ कहाँसम्मको छ यहाँसम्मको छ बट वी डोन्ट टेक अल द मुभ यो 50 यो कति यो तपाईँको 80 पिप्स रेन्ज छ भनेपछि यसबाट हामीले लिने भनेको 30-35 हो क्या नट इभन 40 भन्नाले 45% अफ your full range, 40% of your full range, that's the only target you are gonna have, which helps to keep you profitable in long run. Yeah. And if you want more of it, more from it, then of course you can book partials at 40% or 1 to 1, and you just can leave the rest to run to wherever it goes. बिकज सधैँ फुल टार्गेट हिट हुन्छ भन्ने पनि छैन सधैँ एसएल हान्छ भन्ने पनि छैन क्या भन्नाले
द्याट वुड बी द बेस्ट विन विन सिचुएसन क्या। अब एज आई सेड 50% अफ द रेन्ज कता हुन्छ, त्यही अराउन्ड यहीँ हुन्छ नि त, होइन? त्यसो भनेदेखि अब हायर टाइम फ्रेम कन्फ्लुएन्स हेर्ने हो क्या। अब यो बियर स्क्यान्डल फर्म भयो नि, अब हायर टाइम फ्रेम चाहिँ केले चाहिँ मलाई चाहिँ ल है अब चाहिँ सेल गरौँ भन्छ त। 5 बाट हामी कहाँ गयौँ? 15 मा गयौँ। 15 ले के भनिरहेको छ? नाइ यो बियर स्क्यान्डल यो त भर्खर बियर स्क्यान्डल क्लोज भएको थियो, होइन बुल स्क्यान्डल बुलिस छ। 30 मिनेटले म्याक्सिमम 3टा टाइम फ्रेम हेरे नि हुन्छ। 30 मिनेटले वाट इट सेज द प्रिभियस क्यान्डल इज बुलिस, सो वाट इज द नेक्स्ट क्यान्डल गना बी फर्म? द नेक्स्ट क्यान्डल इज पोसिबली गना बी बुलिस, होइन त? जस्ट वाइल्ड थिङ इज थिङ। यसमा नि प्रिभियस क्यान्डल बुलिस छ भनेदेखि ब्रो द फक वुड यु टेक सेल्स ओभर हियर इभन दो द क्यान्डल इज बेयरिस। मुनि नै गयो रे, वी डोन्ट केयर नि त, वी डोन्ट केयर, हामीलाई बालै छैन नि, मुनि नै गयो बट जस्ट वी डोन्ट केयर, किनभने द्याट्स नट आवर बायस, द्याट्स नट द पोजिसन वी वान्ट टु टेक, किनभने लङ रनमा हेर्ने हो क्या हामीले, बुझेन? ओइ मलाई डिलिट पो गरिदिए यार। लङ रनमा हेर्ने हो के, लङ रनमा के देखिन्छ त भनेदेखि 15 मिनट बेयरिस छ, होइन 15 मिनट नि बुलिस छ, सबै टाइम फ्रेम बुलिस छ भने वाइ विल यु वान्ट टु एन्टिसिपेट द 5 मिनट टु गो डाउन? त्यो हो क्या मेन सोच्ने, होइन? वाइ डु यु वान्ट टु वाइ डु यु वान्ट टु एन्टिसिपेट द 5 मिनट टु को बियरिस? किनभने इज 15 मिनट, यो 15 मिनटको क्यान्डल हो एउटा, होइन? 5, 10, 15 मिनट क्यान्डल बुलिस छ भनेदेखि वाइ डु यु थिङ्क इट विल गो बेयरिस, विल गो बेयरिस? अब 15 मिनट होइन 30 मिनट लगाऊँ न, होइन? अब के भएको छ भनेदेखि 5 मिनटले यस्तो सेटअप बनाएको छ, इम्पल्स सेटअप बनाएको छ क्या। हामीले हेर्ने भने क्लिन रेन्ज मात्रै हो क्या। We just have to figure out the clean range क्या, where is the clean range, clean range, clean range, clean range, यसको 50% कति हुन्छ? यति हुन्छ। एन्ड इफ यु थिङ्क इट्स गना मुभ अप, you just gotta leave the runner run। अब मन्डे हो नि त, वाट द हेल, मन्डे कहाँ छ? कहाँको मन्डे पुग्यो फेरि म, होइन? अब लेट्स जस्ट एनालाइज अब फेरि, होइन? यो कुन क्यान्डल हो? दिस इज द सेकेन्ड हाफ अफ द 15 मिनट टाइम अफ द 30 मिनट टाइम फ्रेम, राइट? त्यो कुरा एउटा माइन्डमा राखौँ। दिस इज द सेकेन्ड हाफ अफ द 30 मिनट टाइम फ्रेम, होइन? भनेदेखि द फर्स्ट हाफ अफ 30 मिनट टाइम फ्रेम क्लोज बेयरिस, बट वाट डिड इट क्लोज विथ? इट क्लोज विथ नो लिटल टु नो बटम विक, होइन? वाट डज द्याट मिन? त्यो भनेको इफ अ क्यान्डल क्लोजेस विथ लिटल टु नो बटम विक, त्यो भनेको चाहिँ द प्रोबेबिलिटी अफ नेक्स्ट क्यान्डल टु गो अप इज भेरी हाई। त्यो कुरा देख्न सकिन्छ। कता देख्न सकिन्छ भन्दा जहाँ पनि देख्न सकिन्छ। यहीँ पनि यो क्यान्डल कस्तो क्लोज भएको छ? नो विक एट द टप छ नि, नेक्स्ट क्यान्डल के भयो? बेयरिस क्लोजिङ भयो। इट्स जस्ट रिन्स एन्ड रिपिट क्या, हिस्ट्री रिपिट्स इट्सेल्फ। यो बेयरिस क्लोजिङ भयो विथ नो विक एट द बटम, यो क्यान्डल मोस्ट लाइकली अप जाने भयो, र त्यो एन्टिसिपेसनमा हामीले पाइदिन खोजेको होइन। हाम्रो अरू कन्फर्मेसन नि के छ भनेदेखि 30 मिनट इट्सेल्फ इट हेज क्लोज बुलिस प्रिभियस क्यान्डल भनेपछि यो क्यान्डललाई त्यो भोल्युम चाहियो क्या हामीलाई चाहिँ, त्यो यसरी जानको लागि चाहिँ त्यो त्यही रिजन चाहियो क्या। त्यो रिजन चाहिँ के हुन्छ भनेदेखि ल सानो टाइम फ्रेमलाई क्लिन रेन्ज छ, अब के हुन्छ ठुलो टाइम फ्रेम त्यो ठाउँमा जान्छ भन्ने हुन्छ क्या।
त्यही एन्टिसिपेसन गर्ने हो क्या। यही 1 आवर पनि प्रिभियस क्यान्डल बुलिस त यो मोस्ट लाइकली अब लोवर विक फर्म हो। अब यो चाहिँ माथि नै जान्छ भन्ने हुन्छ हामीलाई। अब अनि के भयो? अनि हामीले के कुर्ने हो? क्लिन रेन्ज कुर्ने हो, अनि सेटअप कुर्ने हो। यो कुन सेटअप भयो? इम्पल्स इम्पल्स इन ट्रेन्ड सेटअप भयो, राइट? सो मोस्ट लाइकली हामीले अब टार्गेटमा चाहिँ के हेर्ने हो भनेदेखि इफ यु आर रिस्किङ $100 you must be targeting more than $100 like equal to 120 30 त्यस्तो डलर्स क्या भनौँ न भन्नाले मोर देन 1 to 1 चाहियो क्या मोर देन 1 to 1 चाहियो क्या अब बेस्ड अन द रेन्ज वी सेट आवर टार्गेट द्याट्स इट भन्नाले बेस्ड अन द रेन्ज सेट आवर टार्गेट भन्नाले चाहिँ इफ द रेन्ज इज सपोज एकदम ठुलो रेन्ज छ भनेदेखि लाइक यो क्यान्डल्स यस्तो छ होइन रेजिस्टेन्स यतापट्टि छ भनेदेखि वी वुड बी टार्गेटिङ यो रेन्ज नि त यो त 1:2 भयो नि त सो इट्स लाइक तिम्रो यो कुरा चाहिँ अब के भनौँ यो कुरा चाहिँ इट विल भेराइ फ्रम सेटअप टु सेटअप के अब यो कुनै बेलामा चाहिँ यु विल गेट 1:2 कुनै बेलामा यु विल गेट 1:1 and you should be happy with that. So, but the aim is to make more than 1:1 in each and every trade you take. Okay, so त्यो भन्दै गर्दाखेरि हाम्रो के भयो मन्डे 1:1 पाइयो त पायो नि ल अब लेट्स जर्नल इट होइन त मेरो किनभने MT5 सिमुलेटर इट्स नट वर्किङ के आई डोन्ट नो वाइ बट सिमुलेटरै कामै गरेन कि I have contacted support, but hopefully they will respond me quick so that I can do things on simulator itself rather than just doing this bullshit. I know. So Monday हेरौँ है त +1% right 1% plus भयो होइन त अब this candle closed above the resistance right हामीसँग के छ क्लिन रेन्ज छ होइन त this candle closed above resistance 15 minute हेर्दाखेरि कस्तो छ why is this going sideways यो कता हामी कता थियौँ मन्डे यस्तो गर्नु पर्यो कि होइन 5 मिनटै हेरौँ न लाइक यहाँबाट यसरी हेरौँ 15 मिनट अब कस्तो क्लोजिङ दियो भनेदेखि बुलिस क्लोजिङ दियो नि भन्नाले अब यो कति मिनटमा फ्लिप भएको यदि त्यो फर्स्ट मिनटमै त्यो 1 मिनटमै 5 मिनटको त्यो फ्लिप भयो भने आई वुड नट एन्टर क्या किनभने आई नो मोस्ट लाइकली इट्स गन कम टु मेक द्याट लोवर विक यस्तो भए रहेछ फर्स्टमा 1 मिनट पुलिसका रहेछ मुनि आयो लोवर विक फर्म गर्यो देन इट सुट अप बट स्टिल आई वुड नट बी इन्ट्रेस्टेड अन दिस आई वुड नट बी टेकिङ द्याट ट्रेड किनभने मेरो क्राइटेरियामा के छ भनेदेखि इफ द क्यान्डल फ्लिप्स इन 1 or 2 minutes फर्स्ट 1 or 2 minutes आई एम नट टेकिङ द्याट ट्रेड किनभने क्यान्डलको बेसिक एनाटोमी के हुन्छ इट हेज एन अप्पर विक एन्ड इट हेज द लोवर विक होइन इफ क्यान्डल सिधै फर्स्टमा अप्पर विक बनाउन गयो भने इट्स मोर लाइकली द्याट त्यो क्यान्डल चाहिँ बियरिस फर्म हुन्छ क्या वाट आई मिन बाई द्याट इज यदि यो त फर्स्ट 15 मिनट क्यान्डल भयो नि त होइन अल्सो द स्टार्टिङ अफ द 30 मिनट क्यान्डल भनेदेखि हुन नि त्यही त भयो नि यो हामीले कति टाइम फ्रेममा 5 10 15 20 25 30 भयो होइन हुन नि त्यही भयो नि लाइक यो क्यान्डल बुलिस क्लोजिङ थियो
भन्नाले यो त 30 मिनट भयो नि त 30 मिनट बुलिस थियो बट यो क्यान्डल एक्जसन टाइप अफ थियो ओके अल्सो एक्जसन थियो प्रिभियस क्यान्डल 30 मिनट यो 30 मिनट टाइम फ्रेम भयो यु क्यान सी इस काइन्ड अफ एक्जसन थियो नि त अनि यो जस्ट लाइक एन्टिसिपेटिङ क्या क्यान्डल्स कता मुभ हुन्छ हायर टाइम फ्रेम क्यान्डल्स कता मुभ हुन्छ बेस्ड अन द क्लिन रेन्ज यु हेभ अन लोवर टाइम फ्रेम क्या अब राइट यो Yeah, I would not take trade. It's the starting of 30 minutes, starting of 15 minutes, starting of 5 minutes. So, more likely, यसले यदि फर्स्टमा लोवर विक बनाएर अनि ब्रेक गरे भए चाहिँ आई वुड एन्टिसिपेट बाइस अन्टिल हाफ अफ द रेन्ज होइन त फेरि त्यही कुरा भयो हाफ अफ द रेन्ज यहीँदेखि मेजर गरौँ न 50% 45 इश होइन यो बट इट्स नट द ट्रेड फर मी राइट अब 9:55 होइन 1 आवर मात्रै ट्रेड गर्ने हो भने पनि यसको मुनि सेल्स भ्यालिड छ त किनभने वी फर्म रेजिस्टेन्स बट अब यो कुरामा चाहिँ कन्फ्युज नभौँ है डु यु थिङ्क वी क्यान टेक सेल्स अप ओभर हियर नो किनभने सर्ट टाइम फ्रेम त यो बेलामा त बुलिसै छ नि त ब्रो सर्ट टाइम फ्रेम बुलिस छ होइन त किनभने यो त टप अफ द रेन्ज भयो होइन candles are making higher highs and higher lows but still if you think it's gonna come bearish then it's very very risky किनभने previous candle नि bullish छ यो पनि bullish छ होइन every time frame is pointing you to buy then why the fuck are you planning to sell without any confirmation right अब यो पोइन्टमा चाहिँ क्लिन रेन्ज छ होइन त it's also the starting of the hourly candle, right? Let's see how the hourly was looking. Hourly चाहिँ कस्तो भनेदेखि it was closing with यो चाहिँ exhaustion candle हुन्छ के previous candle चाहिँ कस्तो छ यो exhaustion candle so what can we anticipate next candle to do next candle is most likely to be some sort of like bearish candle भन्नाले होइन अब सपोज यो क्यान्डल पनि त एक्जसन क्यान्डल हो नि त विक यत्रो ठुलो छोडेर गएको छ भनेदेखि नेक्स्ट क्यान्डल मोस्ट लाइकली बेरिस क्लोजिङ हुन्छ भन्ने हुन्छ अब सपोज यसमा यो क्यान्डल स्ट्रङ बुलिस छ नि भनेपछि नेक्स्ट क्यान्डल त माथि नै जान्छ भन्ने हुन्छ नि त जस्ट लाइक द्याट अब यो क्यान्डलमा नो विक एट द टप छ यो क्यान्डल मोस्ट लाइकली बेरिस जान्छ भन्ने हुन्छ त्यस्तै हो क्या यो पनि यसमा यसमा यो चाहिँ एक्ससन क्यान्डल छ यो क्यान्डल के हुन्छ अब मोस्ट लाइकली बेरिस जान्छ भन्ने हुन्छ क्या हामीलाई होइन हामीले त एन्टिसिपेट गर्ने हो कि अब 30 मिनटमा के छ त भनेदेखि 30 मिनटमा पनि इट्स क्लोजिङ विथ एक्जसन क्यान्डल क्या भनेदेखि नेक्स्ट क्यान्डल मोस्ट लाइकली वी आर गोइङ डाउन होइन त 15 मिनट क्लोज विथ क्लोज bearish in 5 minutes it just smashed down अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म यो ट्रेड लिक्दिनँ थिएँ किनभने एज वी नो सबै क्यान्डलमा टप विक बटम विक मोस्ट लाइकली हुन्छ होइन भनेदेखि यो त स्टार्टिङ अफ आवरली क्यान्डल पनि भयो स्टार्टिङ अफ द 15 मिनट पनि भयो सो इट डज नट मेक सेन्स टु टेक सेल्स इन्स्टेन्टली विदाउट सिइङ द्याट अप्पर विक किनभने मार्केट त अब जुन पोइन्टमा पनि माथि अप्पर विक बनाउन जान सक्छ कि यो बेलामा चाहिँ किनभने अल्सो स्टार्टिङ अफ आवरली 15 so it's just not the trade for me so it's not the trade for me just leave it bro I made my profits here I'm damn happy for that होइन सो 1 आवर टाइम पास भयो भन्नाले जतिखेर हेर्दा पनि भयो होइन फ्रम प्रि लन्डन यहीँदेखि हेरे नि भयो चार्ट यहीँदेखि हेरे नि भयो टिल लन्डन क्लोजसम्म बट स्टिल त्यो मेरो क्राइटेरिया चाहिँ राखेको क्या मैले किनभने आई जस्ट डोन्ट वान्ट टु पुट माई होल लाइफ इन्टु दिस जस्ट डोन्ट वान्ट टु डु द्याट होइन अब लन्डनमा हेरौँ लन्डन ओपनमा 5 मिनटै हेर्ने हो भने सिधै हामीले अब यसको मुनि के भयो यो कुन सेटअप भयो यहाँ बाइज मेक सेन्स गर्छ नो किनभने एक त यो बुलिस क्यान्डल होइन प्रपर हेल्दी बुलिस क्यान्डल होइन एक त यहाँ रिजेक्सन छ भनेदेखि इट्स नट बाइज
अभियसली नट बाइस। अब यसको मुनि ब्रेक गर्यो भने, यो विकको मुनि ब्रेक गर्यो भने कता छ त क्लिन रेन्ज भनेदेखि दिस इज द क्लिन रेन्ज वी हेभ होइन। यहाँसम्म त क्लिन रेन्ज छ नि त। अब हेर्ने के भनेदेखि अब यो सेल्स चाहिँ भ्यालिड हो कि होइन त। लेट्स सी अन द हायर टाइम फ्रेम गाइज। हेर्नु त, लेट्स लुक एट द हायर टाइम फ्रेम। 15 मिनट के छ माथि, 15 मिनटले माथिको लिक्विडिटी पनि लिएको छ प्रिभियस क्यान्डलको, अनि इट्स फ्लिपिङ बियरिस भनेदेखि कहाँ हामी मोस्ट लाइकली इट्स कन कम बियरिस। 30 मिनट कस्तो छ, 30 मिनट पनि ल प्रिभियस क्यान्डल स्ट्रङ छ भनेदेखि यो क्यान्डल मोस्ट लाइकली बियरिसै क्लोजिङ हुन्छ होइन। वी जस्ट एन्टिसिपेटिङ हायर टाइम फ्रेम मुभ्स टु रेप्लिकेट अन लोवर टाइम फ्रेम। यो आवरली पनि कस्तो छ, प्रिभियस स्ट्रङ बियरिस छ भनेदेखि यो आवरली पनि मोस्ट लाइकली बियरिस जान्छ। त्यति हेर्ने हो क्या ब्रो, जस्ट त्यति हेर्ने हो क्या। के भयो त अब सर्ट टाइम फ्रेम इट्स पोइन्टिङ टु गो डाउन। सम अप्पर विक छ, लोवर विक छ, every candle is stable, every candle is showing perfect sign that we are going down. So what do? We take a sell कन्फिडेन्समा, कन्फिडेन्सको साथ। किनभने यहाँ त कन्फिडेन्सको साथ एक्जिक्युट गरे हो, यहाँ कन्फिडेन्स थिएन, डाउट थियो ट्रेड्समा, वी डोन्ट एक्जिक्युट द्याट। यसमा इट वाज डाउटफुल, वी जस्ट लिभ इट। मेरो क्लियर आइरहेछ अडियो। आइरहेछ। हेलो हेलो। So yes sir। ल ठिक छ। यसमा एन्टिसिपेट हामीले मुनि गर्न सकेन, वी डिडन्ट टेक द ट्रेड। सो यसमा इम्पल्स इन ट्रेन्ड सेटअप भयो राइट। एज इट ब्रेक्स द लो, stop loss somewhere above here. And if you think price is gonna come to this level, it's fine, you can take trade still here। अब एउटा कुरा चाहिँ के भनेदेखि इफ प्राइस यहाँसम्म आउँछ भन्ने हामीलाई थाहा छ होइन, बट वी आर एट मिडल अफ द रेन्ज नि त। बट त्यो इन्टुइसन हुन्छ नि, लाइक यहाँसम्म आउँछ क्या त्यो भन्ने भयो भने चाहिँ, इफ इट कम्स टु मिडल अर यो रेन्ज यतातिर आयो भने यु क्यान जस्ट लिभ इट टु बी एन्ड लेट इट रन क्या। किनभने द्याट्स द डिसिजन यु मेड इन अर्डर टु ग्राब दोज पिप्स नि त। भन्नाले होइन, आउटकम कसैलाई थाहा छैन। एउटा कुरा हामीलाई आउटकम थाहा छैन ट्रेडको राइट, एउटा कुरा आउटकम थाहा छैन। नेक्स्ट कुरा के भनेदेखि द्याट्स आवर पर्सनल डिसिजन। भन्नाले इफ वी मेक इट, वी मेक इट बिग, इफ वी डोन्ट मेक इट, इट्स जस्ट ब्रेक इभन भनेको त्यो विन विन सिचुएसनै भयो। आइदर वी क्लोज पार्सल एट 80% or we just leave it all the position run to the extreme point होइन, एक्सट्रिम रेन्ज। त्यो आफ्नै डिसिजन भयो। सो इट्स पर्फेक्टली फाइन विथ वाट एभर यु डु एन्ड एज लङ एज यु डोन्ट लुज यर मनी राइट। अब यहाँ पनि कति पर्सेन्ट गेन भयो, 1.8% भयो होइन। भन्नाले इट्स 1.5 गरौँ न स्प्रेड कमिसन होइन, 1.5 विच इज ट्रेडिङ 1 hour a day, 2 hour a day। यो 1 hour भयो, यो 1 hour भयो होइन। फर्स्ट आवरली क्यान्डल भनौँ न, जुन ट्रेड गर्दा नि भयो। इट्स नट लाइक फर्स्ट आवरली, सेकेन्ड, थर्ड यस्तो लिक्विडिटी यस्तो उस्तो। नो ब्रो,
इट्स जस्ट लाइक मैले क्राइटेरिया सेट गरेको क्या, लाइक मैले टाइम दिने चाहिँ यति हो चार्टलाई भन्ने टाइपको क्या। योभन्दा बढी चाहिँ टाइम दिन्न म मेरो लाइफको भन्ने कुरा मात्रै हो क्या। अब यो यसको क्यान्डल मुनि क्लोजिङ दियो नि, यता के छ क्लिन रेन्ज छ, बट इट्स इभन दो यहाँ क्लिन रेन्ज छ, यहाँ किन सेल लिन मिल्दैन त? किनभने वी आर एट मिडल अफ द रेन्ज, केही स्ट्रक्चरै छैन ब्रो। वी हेभ नो फकिङ स्ट्रक्चर। यो त ट्याक्क एट द रेन्ज छ, लाइक एट द जोन छ होइन। इट्स मोर लाइकली टु रिजेक्ट द्याट जोन। यो त होइन जोनमा छैन नि त, भनेपछि इट्स मोर लाइकली टु कम टु रिटेस्ट द जोन क्या। मुनि गयो नथिङ, अब त चपी भयो नि त। इम्पल्स इन ट्रेन्ड हो त यो या इट्स काइन्ड अफ इम्पल्स इन ट्रेन्ड, बट यहीँ रेजिस्टेन्स छ सुन। त्यो कुरा चाहिँ आफूले नि सोच्नु पर्यो कि। भन्नाले इम्पल्स सेटअपमा मैले यसमा धेरै लस खाएको छु क्या पहिला। लाइक यसमा इम्पल्समा 22, तर यो नि रिजेक्सन हो, यो नि रिजेक्सन, यो नि रिजेक्सन, यो नि रिजेक्सन। सो त्यो प्रोबेबिलिटी लो छ है यो सेटअपमा चाहिँ। लाइक यो रिजेक्सनहरू भएको बेलामा चाहिँ प्रोबेबिलिटी लो छ। सो म चाहिँ इग्नोर गर्छु है। सो 2 आवर्स भयो। भयो। वी गो ब्याक टु द नेक्स्ट डे। सो एक दिनमा 2टा सेटअप आयो नि त। जोन्स एन्ड रेन्जेस मार्क गरौँ फर्स्टमा होइन त। आइयो लन्डन सेसनमा यसको माथि छ, यसको माथि क्यान्डल क्लोजिङ त्यो हेल्दी पुलिस क्यान्डल हो होइन, किनभने लङ विक छ। त्यो क्यान्डलै होइन क्या। प्रपर एनाटोमी अफ क्यान्डल कस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। अब जब यस्तो हुन्छ नि, अब के यो के हो यो बुलिस त हो, बट विक यत्रो लामो विक छोडेको छ भन्नाले यसलाई भोल्युम क्यान्डल भन्दैन कि, यसलाई भोलाटाइल क्यान्डल भन्छ क्या। भोलाटाइल क्यान्डल भनेको चाहिँ रेकलेस क्यान्डल भयो क्या। भन्नाले रेकलेस क्या, त्यो यस्तो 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 मौका टाइपको क्या। एउटा के डिसिजनै लिन सकेको छैन क्या। इभन दो इट्स फ्लेमिङ टु गो अप, बट स्टिल डिसिजनै ल्याएको छैन भन्नाले। अनि स्टिल वी हेभ नो रेन्ज एज वेल। यहीँ रिजेक्सन छ, यो हो यहाँसम्म क्लिन रेन्ज छ, बट स्टिल रिजेक्सन छ। एन्ड अल्सो 15 मिनट बेरिस छ, 30 मिनट नि बेरिस छ। न भोल्युमै छैन भनेर देखिन्छ क्या। भोल्युम अर्को कुरा चाहिँ कसरी थाहा हुन्छ भनेदेखि बाई द साइज अफ क्यान्डल क्या। यसमा हेर्न विक यत्रो छ नि, ठुलो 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 विक छ, विक यस्तो छ भन्नाले भोल्युम चाहिँ मोस्ट लाइकली छैन भन्ने हुन्छ क्या। बुझेन? यसमा के छ, क्यान्डल साइज बिग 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 छ नि, भनेको के हो, इट्स मोर लाइकली द्याट भोल्युम इज देयर क्या। भन्नाले मोस्ट लाइकली प्रफिटेबल ट्रेड्स हुने चान्सेस धेरै छ। अब यसको माथि इम्पल्स बाइस भ्यालिड छ नो, किनभने यहीँ रिजेक्सन हुन्छ न। नथिङ मेक सेन्स टु मी। अब यहाँ रेजिस्टेन्स फर्म भयो, त्यसले के गर्दैछ? के गर्दैछ न? अब भयो नि, यो क्यान्डल कस्तो भयो, बेरिस क्लोजिङ दियो, बट स्टिल रेन्ज छैन नि त। म अझै न न न न न दिस इज बिग नो फर मी। रेन्ज पनि छैन एक त,
15 मिनट हो 15 मिनट बेरिस क्लोजिङ दिएको छ राइट भन्नाले एक्जसन क्यानल फर्म भएको छ इट्स नट बियरिस टु राइट बेरिस पनि होइन त्यो तर 15-30 मिनट के भएको छ त क्लोज विथ नो विक एट द टप राइट इन्ट्रेस्टिङ होइन 30 मिनट कस्तो क्लोजिङ भयो नो विक एट द टप मैले अघि भनेको थिएँ नि जस्ट यु एन्टिसिपेटिङ वेयर द हायर टाइम फ्रेम क्यान्डल्स क्यान गो क्या इट्स सो फकिङ सिम्पल क्या यो 30 मिनट कस्तो क्लोजिङ भयो विथ नो विक एट द टप भनेको के हो 30 मिनट कस्तो क्लोजिङ हुन्छ अब मोस्ट लाइकली इट्स कन क्लोज बियरिस 15 मिनट कस्तो छ 15 मिनट इट क्लोज विथ एन एक्जसन क्यान्डल सो ओहो तात्दैछ नि त ल्यापटप क्लोज विथ नो विक एट द टप होइन यस्तो एक्जसन क्यान्डल क्लोज भएको छ अनि अल्सो दिस क्यान्डल इज द सेकेन्ड हाफ अफ द 30 मिनट टाइम फ्रेम होइन भनेदेखि मोस्ट लाइकली के हुन्छ त 30 मिनट बेरिस क्लोजिङ हुन्छ अनि 15 मिनट कस्तो भएको छ 15 मिनट कस्तो क्लोजिङ दिएको छ मोर लाइकली इन्डिसिसन क्यान्डल क्लोजिङ दिएको छ भनेदेखि 5 मिनटमा के हुन्छ त भनेदेखि इफ इट फर्म्स रेजिस्टेन्स वी आर गन गो बियरिस simple as that but I will not anticipate trades on this I will not sell on this किनभने it's not the trade I want to be in because of the range that I have किनभने मसँग जम्मा यति रेन्ज छ लाइक मेक्स सेन्स बट स्टिल हुन्छ नि आई वुड बी मोर कन्सर्न बिकज अफ दिस के यहीँ नजिकैको जोन छ नि त त्यही भएर म यो क्यान्डल यत्तिको भए भए चाहिँ यो बेरिस क्यान्डल यतिसम्मको भए भयो अनि यो बुलिस क्यान्डल माथि गएको भए चाहिँ यो ग्रिन रेन्ज भन्नुहुन्थ्यो तर यहीँबाट रिजेक्सन आउँछ भन्ने हुन्छ नि त यो पोइन्टबाट त सो मा चाहिँ लिँदिनँ थिएँ आई वुड जस्ट एभोइड द्याट किनभने मैले त मेरो चोइस राख्न पाएँ नि त मेरो सेटअप हो नि त मेरो मनी हो नि त मैले मेरो मनी रिस्कमा लगाइरहेको छु नि त भनेदेखि वाइ वुड आई रिस्क अन समथिङ द्याट आइएम नट कम्फर्टेबल विथ होइन र के हो अनि यहाँ पनि सेटअप बनेको छ एउटा इम्पल्स इन ट्रेन्ड त्यो फर्स्ट दिन गरे जस्तै न्युज डे रहेछ ट्युसडे न्युज डे रहेछ इम्पल्स इन ट्रेन्ड रेन्ज कतिको छ 9 नट कम्फर्टेबल जस्ट लिभ इट किनभने यहीँ रिजेक्सन छ यहीँ रिजेक्सन छ जस्ट लिभ इट just don't fucking anticipate anything at this point. This is just waste of money. बिचमा त सेटअप टन्नै हुन्छ बट जस्ट वी आर जस्ट डुइङ 1 आवर के कहाँ पुग्यौँ हामी वेडनेसडेमा पुग्यौँ अब लेट्स मार्क जोन्स एन्ड रेन्जेस यसको माथि क्यान्डल क्लोजिङ दियो वाट डज दिस मिन यो नेक्स्ट क्यान्डल कहाँ जान्छ माथि जान्छ भन्ने हुन्छ बट वी आर नट टेकिङ ट्रेड्स अन दिस किनभने 3टा क्यान्डल मुभ गरिसकेको छ अप अनि बडिज अफ द क्यान्डल हेर्न यो क्यान्डल कस्तो भएको छ विक बुलिस छ नि त भनेको के हो नेक्स्ट क्यान्डल माथि जाँदैन भन्ने हुन्छ होइन अनि वी विल लुक फर अदर स्ट्रक्चर टु फर्म अनि त्यसपछि के भयो बेरिस क्यान्डल क्लोज भयो बुलिस क्यान्डल क्लोज भयो यसको मुनि यति रेन्ज यसको मुनि यसको माथि कति रेन्ज यति मात्र त हेर्ने हो नि हामीले ब्रो यति हेर्ने हो यसरी के यसो गर्नुपर्ने यस्तो अब यो कुराले हामीलाई बोदर गर्छ त गर्दैन किनभने भल्युम छ नि त अब चाहिँ त्यो कुरालाई नै माइन्ड गर्नु पऱ्यो क्या भन्नाले यहीँको यहीँ माइन्ड गर्दैन क्या अब यो चाहिँ होइन यतापट्टि भए भए चाहिँ फेरि त्यो चाहिँ अलिकति सोच्नुपर्ने हुन्थ्यो यो बुलिस क्यान्डल यता भए भए चाहिँ ल यहाँबाट रिचेक गर्छ भन्ने हुन्थ्यो तर यसलाई बिट गर्दै माथि आएछ नि त हेर्न यो क्यान्डलले यसलाई त बिट गर्दै माथि आइरहेछ नि त होइन
कहाँ थियौँ हामी? कता थियो? ट्युसडे? मोस्ट लाइकली ट्युसडेमै थियौँ कि के हो? वेडनेसडेमा हो कि? वेडनेसडेको वेडनेसडेमा यो पोइन्टमा यो 22 भ्यालिड छ त? लेट्स चेक अन द हायर टाइम फ्रेम्स। फेरि त जोन्सहरू धेरै भइसकेछ। 15 मिनट exhaustion, but it's most likely to go bullish किनभने बुलिस जस्तो छ नि त प्रिभियस क्यान्डल बुलिस छ एकदमै आवरली इट्स काइन्ड अफ बुलिस अब कति मिनट टाइम फ्रेमको क्लोजिङ हुँदै हो हेरौँ है त यो अल्सो द 30 मिनट क्यान्डल क्लोजिङ होइन त अल्सो 30 मिनट क्यान्डल क्लोजिङ भयो आवरली क्यान्डल क्लोजिङ भएन 15 मिनट क्यान्डल क्लोजिङ हो म लिँदिनँ त्यो ट्रेड सिम्पल एज द्याट इम्पल्स पनि भ्यालिड छैन किनभने रिजेक्सन तर यसले बिट गरिसकेपछि यहाँ 22मा लिँदिनँ थिएँ किनभने क्यान्डल क्लोजिङ कति टाइममा दिएको छ भन्ने हुन्छ नि त लास्ट 5 मिनट हो नि त यो त 15 मिनट पनि लास्ट 5 मिनट भयो 30 मिनटको पनि लास्ट 5 मिनट भयो सो के हुन्छ त लास्ट मिनटमा लास्ट मिनट्स आर द रिजेक्सन मोमेन्ट्स त्यो हामीले सबै कुरामा देखिन्छ यहाँ पनि छ यहाँ पनि छ तर यहाँ मात्रै भएन नि त रिजेक्सन भन्नाले मोस्ट लाइकली अरू बेलामा चाहिँ हुनसक्छ भन्ने भयो नि त राइट सपोर्ट बाइस नो यहीँ रिजेक्सन छ रेजिस्टेन्स फर्म भयो 10 बज्यो राइट अब इज दिस अ भ्यालिड बाइस टाइम वी आर आउट अफ टाइम तर वी आर आउट अफ आवर सेसन 15 मिनट मोस्ट लाइकली विदाउट इन्डिसिजन छ होइन 30 मिनट इन्डिसिजन छ आवरली पनि इन्डिसिजन छ भोल्युमै छैन जस्ट सिम्पली क्यान से द्याट थिङ भोल्युम छैन होइन किनभने यता न्युज रहेछ नि त न्युजको टाइममा अरू बेलामा भोल्युम हुँदैन त्यो कुरा पनि माइन्डमा राखौँ होइन म अब छोडिदिउँ हामीले यो दिन कायम अब न्युयोर्क सेसनमा राइट न्युयोर्क सेसनमा आउँदाखेरि here is not an impulse buy किनभने विक यत्रो ठुलो छ यसको माथि क्लोजिङ दियो गुड बाइज यो रेन्जसम्म 15 मिनट कस्तो छ भोलि चाहिँ जान्छ भन्ने छ नि ओभरअल ट्रेन्ड पनि अपै छ होइन तर न्युज पनि छ है 30 मिनट बेरिस छ उयो त्यो बेरिस मोमेन्टमले मुनि झार्न सक्छ नि त प्राइस सो नट अ बाइज एब्सोल्युटली नट अ बाई not a buy news no we get the top nothing न्युजले गरेर दिन चोपड
यो पोइन्टमा हेरौँ है त अब थर्ड स्टेपमा पुग्यौँ हामी राइट मन्डे मात्रै ट्रेड भयो हाम्रो इफ वी जस्ट लुक फर 1 आवर 2 आवर अ डे अब यसमा भेरिएबल के हाल्न सकिन्छ एउटा भनेदेखि अर्को ट्रेड्समा भेरिएबल के हाल्न सकिन्छ भनेदेखि रिस्क टु रिवार्ड रेसियोमा वर्क गर्नु पऱ्यो कि त विन रेटमा वर्क गर्नु पऱ्यो दुइटामा एउटा त हुनु पऱ्यो नि त भन्नाले बट मेरो रिस्क टु रिवार्ड पनि त्यस्तो खासै धेरै छैन है टु बी अनेस्ट भन्नाले आई डोन्ट विन अल द ट्रेड्स बट मोस्ट अफ द ट्रेड्स विनै गरेर हुन्छु बट स्टिल 1 to 1 मात्रै मेन्टेन गऱ्यो भने त इट्स हार्ड फर मी टु मेक इट इन लङ रन टु बी अनेस्ट होइन त्यो जुनै केसमा पनि किनभने त्यो म्याथमेटिकल्ली पनि त मिल्नु पऱ्यो नि त कि त विन रेट धेरै हुनु पऱ्यो कि त रिस्क टु रिवार्ड रेसियो धेरै हुनु पऱ्यो दुइटामा एउटा भएन भने त त्यो त गोइङ डाउन हिल नि त होइन सो त्यो केसमा चाहिँ वाट आई वुड बी डुइङ इज I will be making sure कि I win more than I lose भन्नाले when I win I will win more क्या most likely 1:2 it's best 15 minute varies 30 minute previous candle यस्तो छ भनेदेखि मोस्ट लाइकली 5 मिनट पनि बेरिसै जान्छ न 5 मिनट पनि बेरिसै जान्छ होइन हेरौँ है त कुन टाइममा चाहिँ फ्लिप भएको रहेछ त त्यही त अनि फर्स्ट मिनट माथि गयो ऊ फर्स्ट मिनट माथि गयो मुनि आयो फ्लिप गर्यो यहाँ एन्ट्री भयो होइन लाइक त्यसरी गऱ्यो भने चाहिँ होइन आई थिङ्क आई क्यान ग्रो एक्सपोनेन्सियल्ली क्या लाइक 1:1.5 मिनिमम पनि के 1:1.5 1:2 हान्यो भने त किनभने त्यो मेरो फेरि अर्को एउटा कुनै ट्रेड लुज गऱ्यो भने पनि त्यो मेरो साइकोलोजी पनि मेस्टअप हुँदैन सबै कुरा आई थिङ्क इट वुड बी अन ट्र्याक क्या सो त्यसको लागि चाहिँ मैले वर्क गर्नुपर्छ जस्तो फिल भइरहेछ है मलाई फर्स्टमा एसियो भयो 50% अफ द रेन्ज यति नै हुन्छ 1:1 त्यो चाहिँ यसरी मेन्टेन गर्दा पनि हुन्छ कि जस्तो फिल भइरहेछ भन्नाले इफ इट्स ब्रेकिङ द ओन हाई इफ it came down after breaking the high of previous candle then it has no business to go back in the range टाइपको क्या त्यो टाइपको कुराले मेरो स्टप लस चाहिँ अलिकति के भन्छ अरे त्यसरी चाहिँ स्टप लसको लागि चाहिँ चुइया बनेर अनि टेक प्रफिट चाहिँ झ्याप्प लिने त्यो गऱ्यो भने चाहिँ आई थिङ्क इट विल वर्क आउट होइन तर त्यो पनि फेरि ओभर एक्सटेन्ड गऱ्यो भने लाइक ओभर चुइया बन्यो भने चाहिँ त्यो पनि गाह्रो हुन्छ फेरि अनि त्यसो 50% कति हुन्छ आई नो यो मेरो स्ट्राटेजी एकदम प्रफिटेबल छ बट स्टिल मैले रिस्क म्यानेजमेन्ट प्यारामिटर्स लाउनु पऱ्यो नि त होइन अब यसमा क्लिन रेन्ज छ इफ आई थिङ्क प्राइस इज कन हेड डाउन स्ट्रेट देन आई कान्ट टेक के भन्छ त्यसलाई देन आई कान्ट एक्सपेक्ट के भन्छ माई पोजिसन टु गो इन टु ड्र डाउन अब चाहिँ किनभने प्राइस प्रफिटमा आइसकेपछि 50% अफ द रेन्ज अब यो डिसिजन आफूले लिने आफूले यहाँ 50% क्लोज गर्ने कि जस्ट लिभिङ अल अफ इट रन किपिङ इट इन बी म भए चाहिँ बीमा छोडिदिएर होइन
पहिला यो पनि हेर्नु पऱ्यो नि रेन्जहरू हेरेर अनि बीमा छोड्ने कि के गर्ने हेर्थेँ बट स्टिल इट्स अ प्रफिटेबल ट्रेड होइन किनभने फेभरमा गयो नि त यहाँ 9/22 किनभने पेरिस मोमेन्टम छ नथिङ यहाँ यस्तो मिटर सेल्स छ नि त यस अब यसरी नै गर्ने हो बट रिस्क टु रिवार्ड चाहिँ मेन्टेन गर्नु पऱ्यो फर्स्टमा रिस्क टु रिवार्ड मेन्टेन गर्नु पऱ्यो अर विन रेसियो मेन्टेन गर्नु पऱ्यो होइन 1 to 1.5 मिनिमम अर 1 to 2 होइन 1 to 2 मिनिमम रिस्क टु रिवार्ड अनि त्यसपछि विन रेट वेलकम अनि थर्सडे भएन यो पनि इम्पल्स वाइज भ्यालिड छैन यसको माथि इम्पल्स वाइज पनि छैन भ्यालिड यसमा सेल्स छैन भ्यालिड किनभने प्रिभियस च्यानल बुलिस छ हायर टाइम फ्रेम 30 मिनटमा सबै कुरा बुलिस छ वाइ अब टेक्निक सेल्स यो 22 पनि यहाँ रिस्ट्रिक्सन छ no top wick, no bottom wick, support form, fake out. फेक आउटमा चाहिँ फेक आउट चाहिँ मलाई आई लाइक टु ट्रेड है अनेस्टली भन्नुपर्दा फेक आउटमा चाहिँ लास्टै चान्सेस छ प्राइस आफ्नो फेभरमा जाने भन्नाले प्रफिट दिने चाहिँ लास्टै धेरै चान्सेस हुन्छ कि अब हेरौँ है त यो पोइन्टमा 15 मिनट प्रिभियस 15 मिनट कस्तो छ इन्डिसिसन 30 मिनट बुलिसै छ नि त भनेपछि अनि यो अझ लो अफ द लो पोइन्टमा भएछ होइन 5 10 15 20 25 30 भयो नि त 5 10 15 यो लास्ट 15 मिनट भयो लास्ट 15 मिनट मोस्ट लाइकली बुलिसै जाने भयो यहाँ एक्ज्याक्टली के भन्छ अरे डाइरेक्ट बाइस गर्दा नि भयो यहाँ चाहिँ क्यान लो क्लोजर बाइस होइन यहाँबाट बाई अनि यो फेक आउट भयो नि त सो एक्सपेक्टिङ टार्गेट टु बी जस्ट यो हाई 1 to 1.87 and just win ओ यसरी चाहिँ आई क्यान विन होइन अब मैले यसमा मेरो रिस्क म्यानेजमेन्ट प्यारामिटर्स बुझ्नुपर्ने हुन्छ भन्नाले विन रेट बढी भएको सेटअपहरू लिने कि रिस्क टु रिवार्ड बढी भएको म चाहिँ रिस्क टु रिवार्ड प्रिफर गर्छु मेरो अनेस्ट रिभ्यू चाहिँ अनेस्ट ऊ चाहिँ भ्यू पोइन्ट चाहिँ यसलाई नै मैले मेन्टेन गर्नु पऱ्यो नि त यसलाई नै रिस्क म्यानेजमेन्ट राम्ररी गर्नु पऱ्यो नि त अनि चाहिँ मेरो प्रफिट लसभन्दा प्रफिट धेरै हुन्छ नि त जस्ट वाट एभर यसमा सेल्स यति भयो ल टाउको दुख्यो कि अब खाना बनाउनु पर्छ काममा जानुपर्छ ल टाउको दुख्यो लास्टै ल गाइस द्याट्स अल Nah, let's end this stream.